Snow falling. Everest base campमा स्नोफल भइरहेको छ राइट नाउ। आज चिकन रोस्ट हरे खानामा चाहिँ खाना खान गइरहेको छ फादर पेम्बा एन्ड मी। सो वेदर चाहिँ एकदम ब्याड छ। हेलो Everest base camp right now. This is Mount Pumari and this is Everest base camp, and Nopche, Loche, this behind Lenting. So ना कुकी मायाला जातले भनेको हैन। मैले अब फेरि मगर बाटो बिर्सिनको लागिसकेको त्यो त शिट। त्यो के रे ला बिर्सिहालेछ फेरि। sunset time in Mount Everest base camp. यहाँ चाहिँ 5:11 बजेको छ, 5:11 गएको छ PM। वेदर चाहिँ यताबाट चाहिँ एकदम ब्ल्याक ब्याड छ, यताबाट चाहिँ अब सनसेट हुन लागेको छ। So today Nepali New Year 2082 Vaishak 1 gate. So मेरो फ्रेन्ड हियर साथी उठेर एकदमै एनर्जेटिकमा छ। आज चाहिँ वैशाखी गते भनेर एकदमै फास्ट उठेर मेबी 6 बजी नै होला। आज चाहिँ म एभरेस्ट बेस क्याम्पमा छु। यहाँ चाहिँ एकदमै वेदर पनि कोल्ड छ अनि सनसेट हुन लागेको छ मेरो बिहाइन्डमा चाहिँ। अनि वेदर चाहिँ एकदमै लभली छ। दिउँसो चाहिँ एकदम मिठो घाम लाग्छ। अनि त्यसपछि हामीहरू कामहरू सकेर अहिले चाहिँ रेस्ट टाइममा बसिरहेको। अहिले चाहिँ 6 बज्नु लागेको छ, सनसेट पनि टक्क हुनु लागेको छ र हामीहरूले क्याम्पहरू सेट गरिसकेको छौँ। र यहाँसम्म आउनको लागि एभरेस्ट बेस क्याम्पसम्म आउनको लागि नर्मल नेपाली पिपलको लागि चाहिँ म्याक्सिमम प्राइस भनेको चाहिँ नर्मली 1 पिपल बराबर 30,000 एबभ हुनेछ 1 वेको लागि, एन्ड 2 वेको लागि 60,000ले चाहिँ इनफ हुनेछ बेस क्याम्प घुम्नको लागि, बेस क्याम्प हेर्नको लागि, एभरेस्ट हेर्नको लागि। एन्ड एभरेस्ट हेर्नु यहाँ एभरेस्ट मात्रै होइन थुप्रो पाउँछ हेर्नको लागि। नोप्चे, लोचे, पुमरी अनि त्यस्तै अब आइसफलहरू भयो, डेन्जर्स, वर्स्ट डेन्जर्स, कुम्बो आइसफल, एभ्रिथिङ हियर। सो ब्युटिफुल प्लेस एन्ड एभरेस्ट बेस क्याम्प।